सीधा विमान चार्टर गरेर नेपालका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली ज्यूलाई प्रोटोकल मेचेर भेटघाट गरेर फर्किए भारतीय र प्रमुख सामन्त गोयल जल्यो नेपाली स्वाभिमानको क्वाइल भारतीय राजदूतावाससँग मिचिएका आफ्ना भूभाग माग्ने भन्दा छोराछोरीलाई स्कलरसिप माग्ने मगन्तीहरूले यो मुलुकको कूटनीति ध्वस्त खत्तम खलास खरानी बनाए एउटा विदेशी गुप्तचर संस्थाका प्रमुखले नेपालको सचिव स्तरका मान्छेलाई हैन मन्त्रीलाई हैन सिधा प्रोटोकल मिचेर प्रधानमन्त्रीलाई भेट्ने आँट गर्छ यदि यस्तै हो भने कुनै दिन भारतको एउटा गाउँको वडाध्यक्षले आफूलाई मोदीको दूत बताउँदै सिधा हाम्रो नेपालको प्रधानमन्त्रीलाई भेट्ने हो कि भन्ने डर पो भयो त हजुर भारत सामु हाम्रो राष्ट्रवादको खोल धर धरि चापियो मलाई यो देशमा राजा चाहिँदैन कहिल्यै चाहिँदैन तर आज मैले यो देशका राजाहरूलाई सम्झिए झलझली सम्झिए सामाजिक अभियन्ताहरू महावीर पुन कुलमान घिसिङ रमेश खरेल रवि लामी छाने धुर्मु सुन्तली लगायतका अन्य अभियन्ताहरू एकै ठाउँमा राजनीति दल खोलेर अब आउने चुनावमा हुमिना आँटेका हुन् त आउनुहोस् गरौँ अब तपाईँ पनि जाग्नु पर्यो सिधा कुरा जनतासँग गरेर कहिलेसम्म बस्ने म भोलि चुनाव उठेँ भने एउटा रुखतिर जान्छ अर्को सूर्यतिर जान्छ अरू बाँकी आफ्ना चिन्हहरूतिर जान्छन् मसँग त कोही पनि रहँदैन त्यस कारणले हजारौँ हजार मान्छेको भिडमा रवि लामी छानेले आत्मविश्वासका साथ भनेका थिए कि मलाई कसैले दुई चार गोली हाने पनि सायद मर्दिन होला यो मेरो उत्तेजना होइन तपाईँको आशीर्वादमा विश्वास गरेर भन्दैछु सच्चा राष्ट्रप्रेमी न्यायप्रेमी नेपालीहरूको आशीर्वाद लागेको छातीमा त 8-10-16 गोली लागे पनि मर्दिन होला यो मेरो उत्तेजना होइन यो मेरो उत्तेजना होइन यो मेरो विश्वास हो मलाई विश्वास छ एक्सन नेपाल अनलाइन टिभी यो मेरो च्यानल एक्सन नेपाल अनलाइन टिभी दुनियाँले चिन्छ अरू जस्तो चटक होइन राम्रा खबर दिन्छ जाउँला हामी मायाले लङ ड्राइभ एक्सन नेपाल गर्नुहोस् है सब्सक्राइब हुक्का चिलिमले यो च्यानललाई गर्नु होला लाइक कमेन्ट सेयर बेल आइकन नि थिच्नु होला हाम्रा दर्शक डियर इन्फर्मेसन ल्याउँछ नि निकै एक्सन नेपाल राम्रो छ साँच्चीकै हुक्का तानेर तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो कि हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है आदरणीय दर्शकबिन नमस्ते आज हामी मुख्यतया दुईवटा विषयमा कुरा गर्नेछौँ पहिलो विषय भनेको भारतीय र प्रमुख सामन्त गोयलले सिधा नेपालका सचिव मन्त्रीलाई नभए प्रधानमन्त्रीलाई भेटेको विषयमा चर्चा गर्नेछौँ भने दोस्रो खण्डमा हामी सामाजिक अभियन्ताहरू अब के राजनीतिमा आउन लागेको हुन् त भन्ने प्रसङ्गमा चर्चा गर्नेछौँ सुरुवात गरौँ भारतीय र प्रमुख सामन्त गोयलको प्रसङ्गलाई लिएर पूर्व सूचना बिनै पूर्व जानकारी बिनै 81 भारतीय र प्रमुख सामन्त गोयल नेपालको विमानस्थलमा विमान चार्टर गरेर मात्र आएनन् उनले नेपालका समकक्षी हाम्रा राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई होइन सचिवलाई पनि होइन मन्त्रीलाई पनि होइन सिधा बालुवाटारमा पुगेर प्रधानमन्त्रीलाई प्रोटोकल मिचेरै भेटिदिए यसमा उनको गल्ती केही छैन होला तर नेपालका प्रधानमन्त्रीले सिधा रूपमा भेट्नुलाई प्रधानमन्त्री जोसुकै भए तापनि आफ्नो पदीय गरिमा भने राख्नु पर्थ्यो भनेर धेरै आलोचकहरूले यति बेला भनिरहेका छन् यति बेला प्रधानमन्त्रीले सिधा भारतीय र प्रमुखलाई भेटेको कुरा नेपाली जनतालाई मात्र होइन प्रतिपक्षलाई मात्र होइन स्वयं सत्तासीन दलका नेताहरूलाई समेत मन परेको छैन र सामाजिक सञ्जालमा आरोप प्रत्यारोप यति बेला छताछुल्ल भएको छ यसै प्रसङ्गमा पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीले आफ्नो गरिमालाई भुलेको यो र प्रमुखसँगको भेट राष्ट्रघाती भएको आफूलाई राष्ट्रवादी बताउनेहरूले यति बेला आफ्नो चरित्र आफैले उदाङ्ग पारेको भनेर अभिव्यक्ति लगभग दिएको सन्दर्भमा अर्थ तथा सरकारका उप प्रधानमन्त्री विष्णु पौडेलले भने यसको बचाउ गरेका छन् र तरु रूपले खण्डन गरेका छन् विष्णु पौडेलले अगाडि सामाजिक सञ्जालमा लेखेका छन् कि यो पूर्व निर्धारित भेटै थियो भारतीय र प्रमुख सामन्त गोयल प्रधानमन्त्री मोदीको दूतका रूपमा आएका थिए र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेट सुटुक्क नभएर परराष्ट्र मन्त्रालयका सदस्यहरू समेत रहिकन टिपोट गरेर बकाइदा कुराकानी भएको जानकारी दिएका छन्
सरकारले गोप्य यो भेटलाई राख्यो भनिरहँदा अगाडि विष्णु पौडेलले भनेका छन् कि वास्तवमा लिपुलेख लिपियाधुरा कालापानी लगायत अन्य क्षेत्रमा देखेका विवादहरू विशेष गरी भारतसँग रहेको हाम्रो सीमा विवादलाई प्रधानमन्त्रीले फेरि एकपटक स्पष्ट ढंगबाट राखेको र प्रमुखसँग भनेर भन्नु भएको छ र सँगै विष्णु पौडेलले यो पनि भन्न भ्याउनु भएको छ कि आज भारतीय र प्रमुखलाई प्रधानमन्त्रीले भेटेर राष्ट्र स्वाधीनता राष्ट्रको गरिमालाई उदाङ्ग बनायो भनेर प्रधानमन्त्रीलाई आरोप लाउने कतिपय सत्तासीन र प्रतिपक्षका दलमा रहेका नेताहरू हिजोसम्म विदेशीको न्यानो काखमा निराउनको निम्ति सुत्नको निम्ति तछाडमछाड गर्ने तर आज आएर पानीमाथिको ओबानो बन्न खोजेको भन्नेसम्मका आरोप लगाएका छन्। जे होस्, सत्तासीन दलभित्रकै नेताहरूमा यसरी आरोप प्रत्यारोप हुनुलाई सामान्य रूपमा लिन भने सकिँदैन। हुन त नेपाली राजनीतिमा अनुशासन भन्ने कुरा त जनताले किताबमा मात्र देखेका हुन्, यथार्थमा त भोग्न पाएका छैनन्। तर राष्ट्रको सार्वभौमिकता स्वाधीनता भन्ने कुरा चित्रमा देखेर र किताबमा लेखेर मात्र पुग्दैन, यो स्वयं जनताले महसुस गर्ने कुरा हो। के नेपालका कुनै सचिव स्तरका मान्छेले सिधा गएर भारतीय प्रधानमन्त्री मोदीसँग टेबल टक गर्ने अवसर पाउँछन्? निश्चय पनि पाउँदैनन्। यो जो कहिले जान्ने जवाफ हो। अब त डर यो भएको छ कि कुनै समय भारतको एउटा गाउँपालिकाको वडाध्यक्ष आफूलाई मोदीको दूत बताउँदै सिधा हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई भेट्ने त होइन। यसै प्रसङ्गमा नेपाली जनता र सामाजिक अभियन्ता सँगसँगै धेरै मिडियाकर्मीहरूले आफ्ना धारणाहरू प्रस्तुत गरिरहेको सन्दर्भमा रवि लामिछानेले पनि गच्चपको धारणा दिएका छन्। रवि लामिछानेले नेपाली इतिहासलाई एकपटक सम्झाएका छन् र नेपाली शासकहरूको गरिमा हिजोका दिनसम्म कस्तो थियो भनेर पिक्चरसहित सुल्झाएका छन्, देखाएका छन्। आजभन्दा करिब 3-4 दशक अगाडिको कुरा गर्ने हो भने नेपालका शासकहरू विशेष गरी हाम्रा राजाहरू अमेरिकाको व्हाइट हाउसका प्रत्येक कोठा कोठामा प्रत्येक चोटा चोटामा त्यहाँका राष्ट्रपतिसँग सँगसँगै कुम जोडेर गफ गर्दै घुम्ने हैसियत राख्दथे भने आज भने लाइन लागेर कुनै कार्यक्रममा फोटो खिच्नको निम्ति रहेको अवस्थालाई चित्रित गरेका छन्। पक्कै पनि हो, 2015 सालमा जननिर्वाचित प्रधानमन्त्री बनेका बिपी कोइरालाले नेपालमा चिनिया सेना जति बेला रहेका थिए ती चिनिया सेनाहरूलाई बोर्डरबाट हटाउनको निम्ति चिनको सरकारसँग प्रत्यक्ष बसेर टेबल टक गरेका थिए भने नेपालका राजा वीरेन्द्र महेन्द्र लगायतका अन्य जति पनि हाम्रा राजाहरू थिए, पहिलाका नेताहरू थिए, उनीहरूले विदेशीहरूसँग सिधा साक्षात्कार गर्ने गर्दथे। प्रोटोकललाई नमिचिकन प्रधानमन्त्रीले सिधा प्रधानमन्त्रीलाई भेट्ने गर्दथे, मन्त्रीले मन्त्रीसँग र सचिवले सचिवसँग भेट्ने गर्दथ्यो। अहिलेको जस्तो भारतको एउटा सचिव स्तरको मान्छेले सिधा हाम्रो प्रधानमन्त्रीलाई भेट्ने आर्ट त्यति बेला गर्दैनथ्यो। कुनै विदेशी प्रमुख नेपाल घुम्न आएमा त्यो व्यक्ति कुन कुन ठाउँमा घुम्ने हो भनेर स्पष्ट रूपमा राजाले लेखेर एउटा स्वीकृति पत्र दिन्थे र ती विदेशी सोही ठाउँमा मात्र घुम्न पाउँथे, अरू ठाउँमा सिधा जान पाउँदैनथे। किनकि मुलुकको सुरक्षा मुलुकको स्वाधीनताको निम्ति त्यति बेला सबैभन्दा प्राथमिकतामा राखेर जोड दिने गरिन्थ्यो। यदि तपाईँले कार्यक्रम सिधा कुरा जनतासँग हेर्न पाउनु भएको छैन भने र प्रमुखको नेपाल भ्रमणका विषयमा सञ्चारकर्मी रवि लामिछानेले दिएको धारणा खोजेर हेर्नुहोला। अहिलेको लागि भने हामी संक्षिप्त अंश अबको क्रममा राख्दैछौँ। आफ्नो पेसा बचाउन यो देशको सार्वभौम सत्तासँग सौदेबाजी गर्ने नमिठो खेल छताछुल्ल भएको छ। यो देशका प्रधानमन्त्रीले भारतका गुप्तचर संस्थाका प्रमुखसँग सरकारी निवासमा भेटेका छन्। यो देश चलाउन भारतीय गुप्तचरसँग किन भेट्न पर्यो? भेटको औचित्य चाहिँ के हो? विदेशी खुफिया एजेन्सीको प्रमुखले सोझै देशका प्रधानमन्त्रीलाई भेट्ने हैसियत राख्नु भनेको हाम्रो लाचारीको पराकाष्ठा हो? सीमा विवाद सुल्झाउन मिटिङ बसौँ या भर्चुअल्ली भए पनि बैठक बसौँ भन्दा कोरोनाको बहानामा भाग्ने भारतले के कारण यो देशका प्रधानमन्त्रीको निवासमा आफ्नो खुफिया एजेन्सीको प्रमुख पठायो? कठै हाम्रो गणतन्त्र, कठै हाम्रो प्यारो देशको हैसियत। नेपालको खुफिया एजेन्सीको प्रमुखले मोदीलाई यसै गरी भेट्न पाउँछन्? विज्ञ समूहले बनाएको इपिजी प्रतिवेदन बुझ्न समेत नमान्ने भारत सामु हाम्रो राष्ट्रवादको खोल धरधरी चातियो। मलाई यो देशमा राजा चाहिँदैन, कहिल्यै चाहिँदैन, तर आज मैले यो देशका राजाहरूलाई सम्झिएँ, झलझली सम्झिएँ। सम्झनै नपर्ने थियो, निरङ्कुश एकतन्त्रीय व्यवस्थाका राजाहरूलाई किन सम्झनु? तर सम्झिएँ, बेसरी सम्झिएँ। किन सम्झिएँ? यो पत्र हेर्नुहोला।
2019 साल फागुन 6 गतेको यो पत्र अक्षरश हेर्नुहोस्। श्री पाँचको सरकार परराष्ट्र मन्त्रालय नेपाल भ्रमण गर्न पाउने इजाजत पत्र, नाम मेजर आरटी ब्रोडफुट, नागरिकता ब्रिटिस, ठेगाना मार्फत ब्रिटिस एम्बेसी काठमाडौँ, जान पाउने ठाउँहरू कास्की, बिरेठाटी, घान्द्रुक, पातलीखेत, धुम्पुस, पोखरा र भैरवा मात्र। हिजो यसरी ठाउँ छुट्याएर भ्रमणको उद्देश्य तोकेर दिन तोकेर भ्रमण गर्ने इजाजत पाउने यो देशमा आज एउटा खुफिया एजेन्सीको टाउके सोझै प्रधानमन्त्रीको बेडरुममा छिर्यो। जग्गा दलाली, सुन तस्कर, ज्यान मारा, गुन्डाहरू मन्त्री हुन पाउने ठाउँमा यस्तो नभएर कस्तो हुन्छ? कठै यो देशको कूटनीति। जाबो 5 वर्षे जागिर बचाउन देशको कूटनीतिलाई माटोमा मिलाउन पछि नपर्ने स्वार्थीहरूले यो देश परियायो भने कौडीको भाउमा बेच्छन्। यिनलाई चाहिएको छ त बस मन्त्री प्रधानमन्त्रीको पद। हो, यो देशमा राजा चाहिँदैन, कुनै कारणले पनि चाहिँदैन। तर आज मैले पुराना राजाहरूलाई सम्झिएँ। अमेरिका जस्तो देशले सन् 1997 यसरी स्वागत गर्थ्यो नेपाललाई। यी दृश्यहरू हेर्नुहोस्। वासिङटन डिसीका सडकमा फहराइएको देशका झन्डा हेर्नुहोस्। तत्कालीन अमेरिकी राष्ट्रपतिले आफ्नै सपत्नी आफै नेपालका राष्ट्र प्रमुखलाई गरेको यो स्वागत हेर्नुहोस्। कहाँ पुग्यो हाम्रो हैसियत अहिले? भारतको एउटा उपसचिवले बाटो पर्दा किनेको एउटा बुके दिएर एयरपोर्टबाट यो देशका सरकार प्रमुखलाई रिसिभ गरेर लैजान्छ। आज दिन यस्तो देख्नु पर्यो। भारतीय खुफिया एजेन्सीको एउटा कारिन्दा सोझै प्रधानमन्त्री निवास छिर्न सक्ने भयो। 1983 यो अर्को भिडियो हेर्नुहोस्। तत्कालीन राजा वीरेन्द्र र तत्कालीन अमेरिकी राष्ट्रपति रोनाल्ड रेगन यसरी एउटै मञ्चमा उभिएका छन्। व्हाइट हाउसका कोठा चोटा चाहारेका छन्। यो दृश्य हेर्नुहोस्। आज हाम्रो हैसियत यी तस्विरहरूमा हेर्नुहोस्। फेरि यी तस्विरहरूमा हेर्नुहोस्। आज हाम्रो हैसियत संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदा लाइन लागेर 4-5 सेकेन्ड जतिमा फटाफट फोटो खिच्ने र फटाफट निस्किने हैसियतमा पुग्यौँ हामी। 50 वर्ष पनि नबित्दै स्वतन्त्र भयो सार्वभौम नेपालको कूटनीतिक हैसियत। मोटर चढ्ने, प्लेन चढ्ने, हेलिकप्टर चढ्ने रहर नै नपुगेकाहरूले यो देशको राजनीतिसँगै कूटनीति पनि स्वाहा पारे र आज यस्ता दिन देख्नु पर्यो। थाहा छैन अगाडि के देख्न र भोग्न बाँकी छ। मुगल र अङ्ग्रेज गरेर झन्डै 450 वर्ष गुलाम बनेको भारतले सायद अब हामीलाई गुलाम बनाएर आफू मालिक हुने सपना साकार पार्दैछ र आफ्नो पद जोगाउन जे पनि गर्न सक्ने नेता भएकाले भारत त्यो आफ्नो सपना किस्ता किस्तामा पुरा गर्दैछ। म आज राजाहरूलाई मात्र होइन बिपी कोइरालालाई पनि सम्झिरहेको छु। सासुको राजदूत पदलाई बिचमा राखेर दङ्गदास यी काङ्ग्रेसी शेरबहादुर देउबा अनि चिनिया प्रधानमन्त्रीसँग देशको नक्सा टेबुलको बिचमा राखेर प्रमाणसहित वार्ता गर्न सक्ने ती काङ्ग्रेसी बिपी कोइराला आज चिनिया राजदूतसँग भेट नपाए कोरोना नै जितिन्छ जसरी फुर्किने नेताहरूको बिगी छ। पख्नुहोस् पिक्चर अभि बाँकी है मेरो दोस्त भने जस्तै देशले नयाँ नक्सा निकाल्दा चिनको उक्साहटमा निकालेको भन्ने अभिव्यक्ति दिने भारतीय सेना प्रमुखलाई भव्य स्वागत गर्न त बाँकी नै छ। हामीले भारतीय राजदूतावाससँग मिचिएका आफ्ना भूभाग माग्ने भन्दा छोराछोरीलाई स्कलरसिप माग्ने मगन्तीहरूले यो मुलुकको कूटनीति ध्वस्त खत्तम खलास खरानी बनाए। देशको मिचिएको भूभाग समेटिएको नक्सा संसदबाटै पारित गर्दा तारिफ गरेका शब्दहरूका बाफ आउँदा आउँदै नयाँ नक्सा समावेश भएको पाठ्य पुस्तकको बिक्री वितरण प्रधानमन्त्रीको आदेशमा रोकियो रे। खुफिया एजेन्सीका हाकिमलाई बालुवाटारमा छिर्न रोक्नुपर्ने प्रधानमन्त्रीले देशको नक्सा छापिएको पुस्तकको रोके। आज मैले महेन्द्र, पुष्पलाल, बिपीहरूलाई सम्झिएँ अनि आज मैले ती सबैलाई सम्झिएँ जसले यो देशको सार्वभौमिकताका अगाडि शिर चढाए तर शिर झुकाएनन्। हे राष्ट्रवादीहरू हो, यो देश अर्को पुस्तालाई पनि चाहिन्छ, त्यसैले पुरै खाएर नसक्नु है, थोरै भए पनि बाँकी चाहिँ राखिदिनु।
पक्कै पनि संचारकर्मी रवि लामी छानेले भारतीय र प्रमुखको नेपाल भ्रमण सँगसँगै सिधा प्रधानमन्त्रीलाई भेटेको विषयमा दिएको यो अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा व्यक्त गर्नु होला कमेन्ट मार्फत हामी तपाईको कमेन्ट पढ्न हतारिएका छौं पक्कै पनि यो भनाईले नेपाली जनताको आम जनमानसको मनभित्रको शब्दलाई बोलेको छ प्रतिनिधित्व गरेको छ भन्ने विश्वास हामीले राखेका छौं र अब हामी दोस्रो प्रसंगमा लाग्दै छौं र अबको प्रसंग रहेको छ के सामाजिक अभियन्ताहरू अब राजनीतिक दल खोलेर साच्चै नै अब आउने चुनावी मैदानमा उमिन लागेका हुन् त नेपाली जनताले विशेष गरी सत्ताभन्दा बाहिर रहेका प्रतिपक्षमा रहेका नेपाली कांग्रेस लगायत अन्य दलहरूको निष्क्रियता सँगसँगै सत्तासीन दलहरूको उन्मादका कारणले गर्दा आजित भएर अब सामाजिक अभियन्ताहरू जसले देश बनाउनको निम्ति पटक पटक सुझाव दिएका छन् भ्रष्टाचार लगायत अन्य क्षेत्रमा आवाजहरू उठाइरहेका छन् अब आवाज उठाएर मात्र पुग्दैन तपाईँहरू नै स्वयं राजनीतिमा आउनुपर्छ स्वयं तपाईँहरूले नै अब सत्ता सम्हाल्नुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू सामाजिक सञ्जाल लगायत अन्य क्षेत्रबाट दिइरहँदा अब स्वयं सामाजिक अभियन्ताहरू पनि एकपटक चुनावी मैदानमा सङ्गठित भएर एकट्ठा भएर आउन लागेको हो कि भन्ने आशंका बढेको छ यति बेला चितवनमा रङ्गशाला बनाइरहेका धुर्मु सुन्तली त्यस्तै गरी आँखाको क्षेत्रमा विशेष योगदान पुर्याइरहेका डाक्टर सन्दुक रोहित त्यस्तै गरी राष्ट्रिय आविष्कार केन्द्र खोलेर नेपाली युवा वैज्ञानिकहरूलाई उत्पादन गरिरहेका डाक्टर महावीर पुन हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ त्यस्तै गरी पूर्व प्रहरी प्रमुख रमेश खरेल लगायतका अन्य व्यक्तिहरू एकै ठाउँमा रहेर अब राजनीतिमा आउने हुन् कि भन्ने आशंका रवि लामी छानेले साझा पार्टीका प्रमुख रविन्द्र मिश्रको अन्तर्वार्ता लिँदा महसुस गर्न सकिन्छ अबको क्रममा हामी तपाईँलाई यो दृश्य देखाउँदैछौँ जनता जसले भ्रष्ट राजनीतिज्ञलाई भोट गर्छ ऊ चाहिँ पीडित होइन ऊ मतियार हो मतियार भयो यति काण्ड गर्नेलाई ओम्नी काण्ड गर्नेलाई तपाईँको लाउडा काण्ड गर्नेलाई धमिजा काण्ड गर्नेलाई चुन्ने कि नचुन्ने तपाईँ र मेरो हातमा छ यो देशको गाउँ गाउँको नागरिकको हातमा छ र ती नागरिकले अब यो सोचेनन् भनेदेखि उनीहरू च्यात्तेकै कमिज लगाएर बस्न बाध्य हुन्छन् उनीहरू फाटेकै चप्पल लगाएर बस्न बाध्य हुन्छन् उनीहरू भारतमा श्रम गर्न जान बाध्य हुन्छन् उनीहरू सिटामोल नपाएर मर्न बाध्य हुन्छन् उनीहरू तपाईँको जाडोमा काँपेर शीतलहरमा मर्न बाध्य हुन्छन् र आफ्ना भर्खर जन्मिएका नवजात शिशुलाई 5 महिना 6 महिना 1 वर्षका शिशुलाई दाल किन्ने पैसा नभएर पानी र भात खुवाउन बाध्य हुन्छ त्यसै कारणले मैले भन्न खोजेको के हो भने तपाईँले भनेको जस्तो लामो समय त्यति बेला लाग्छ जति बेला जनता बदलिँदैन तपाईँको यो सबै कुराहरू सुन्दाखेरि तालीको पनि कमी भएन सामाजिक सञ्जालमा मानिसको वाहवाहीको पनि कमी भएन तर प्रब्लम त यहाँ भोटको भयो सबै सुन्ने वा गजबै भन्यो अहिले तपाईँले भनेको कुरामा कहाँ लगेर संसारको जुनै पनि ठाउँमा लगेर राख्नु यो मान्छेले भर्खर भनेको कुरा यो ठिक हो कि होइन भन्यो भने होइन भन्ने आँटै कसैको पनि छैन यस इट्स अल सबै ठिक छ एकदमै ठिक छ तर भोटकै त किन मान्छेले पत्याइरहेका छैनन् त सुन्दा मजा आयो इन्जोय गर्यो तपाईँहरूलाई तपाईँको भाषणलाई पनि इन्जोय गर्यो सोसियल मिडियामा तपाईँहरूको प्रेजेन्सलाई पनि मान्छेले एक्सेप्ट गर्यो लाइक्स गरे सेयरहरू गरे वा ठिक भने है रविन्द्र मिश्रले अथवा तपाईँ लगाए समकालीन अन्य अहिले अहिलेका नयाँ राजनीतिक दल र नयाँ नेताहरूले भने तर भोटै छैन खोइ त भोट भन्ने कुरा आयो अहिले पनि यो कुराकानी सुने मान्छेलाई हो है तगडा भन्यो है भन्ने छ तर म तपाईँलाई स्योर गर्न सक्दिनँ कि त्यो तगडा बोल्यो भन्ने मान्छेले तपाईँलाई भोलि भोट हाल्नुपर्छ भोट हाल्न छन् भन्ने कुरा म स्योर छैन मलाई चितवनमा चाहिँ धेरै हाम्रो हिरासतबाट रिहाई भएपछि धेरै मानिसहरू आएपछि मानिसहरूले ओहो राजनीतिका कुराहरू गरे अनि मैले के भन्ने गरेको छु भने त्यो त मलाई अन्याय पऱ्यो भनेर आएका मानिसहरू हुन् म भोलि चुनाव उठेँ भने एउटा रुखतिर जान्छ अर्को सूर्यतिर जान्छ अरू बाँकी आफ्ना चिन्हहरूतिर जान्छन् मसँग त कोही पनि रहँदैन त्यस कारणले त्यो भ्रम पाल्नुहुन्न भनेर मैले त आफूलाई कन्भिन्स गरेको छु सम्हाउ तपाईँ त्यही भ्रममा हुनुहुन्छ कि भन्ने मलाई पिर छ अब त्यसै गरी म पनि कन्भिन्स भएर बस्ने हो भने के गरौँ भने चितवनमा तपाईँकोलाई ताली बजाउन आएका जनता यो देश रूपान्तरण चाहने जनता यो देशमा सामाजिक सञ्जालमा दिनदिनै राजनीतिज्ञहरूलाई भ्रष्ट भयो भनेर तथा नाम गर्ने जनता सबै मिलेर एकचोटि पशुपति जाउँ पशुपतिमा गएर लाखपत्ती बालौँ र के भनौँ भने प्रभु हामीले यो देश बदल्न सकेनौँ हामी भ्रममा पनि हौँला अथवा हामी नसक्ने स्थितिमा नि होला ल अब यो देश बदलिदिनु पऱ्यो भनेर लाखपत्ती बालौँ हुन्छ हुँदैन भने आउनुहोस् गरौँ अब तपाईँ पनि जाग्नु पऱ्यो
तपाईं पनि जनता सिधा कुरा जनतासँग गरेर कहिलेसम्म बस्ने ठीक छ म यसमा अझ के थप्न चाहन्छु भने जस्तो एउटा कुरा के हुन्छ राजनीति गर्दा राजनीति जसरी गर्नुपर्ने हुन्छ राजनीति गर्दा पत्रकारिता गरेर भएन राजनीति गर्दा समाज सेवा गरेर भएन जति गरिआएको राजनीतिलाई राजनीतिकै आँखाले हेर्नुपर्ने हुन्छ त्यो राजनीतिको जालोलाई तोड्नको निमित्त नो म्याटर हाउ डर्टी इट इज भन्छ नि जतिसुकै घिनलाग्दो भए तापनि त्यस्ता कदमहरू पनि चाल्नुपर्ने हुन्छ बहुजन सुखाय भनौँ न धेरै मान्छेको सुखका लागि भनेर पनि एउटा भनाइ छ तर इतिहासलाई हेर्ने हो भने पनि जहाँ पनि संसारभरि इतिहास नहेरिकन त भविष्यको मार्ग चित्र कोर्न पनि गाह्रै हुन्छ होला यो देशमा नेपाली कङ्ग्रेसको स्थापना भयो किनभने त्यतिखेर जहानीय राणा शासनलाई अन्त्य गर्नुपर्ने थियो त्यो राजनीतिक एजेन्डा थियो कम्युनिस्टहरूको उदय भयो नेपालमा किनकि प्रजातन्त्र ल्याउनु थियो देशमा मान्छेका स्वतन्त्रताको पक्षमा वकालत गर्नुपर्ने थियो विभिन्न स्वतन्त्रताहरू दिनुपर्ने थियो त्यसपछि देशमा माओवादी जनयुद्ध भयो माओवादीहरूको जन्म भयो किनभने त्यहाँ पनि राजनीतिक एजेन्डा थियो देशलाई समावेशिताको कुराहरू आएका थिए गणतन्त्र ल्याउनुपर्ने थियो सङ्घीयता ल्याउनु पर्ने थियो धर्मनिरपेक्षता ल्याउनु पर्ने थियो यी सबै पोलिटिकल एजेन्डाहरू भए आज साझा पार्टीको अथवा अन्य नयाँ पार्टीहरूको एजेन्डा के यी नेताहरू यी दलहरू जो भ्रष्ट भए यिनले भ्रष्टाचार गरे त्यस कारणले होइन द डे जुन दिन यी नेताहरूले भ्रष्टाचार गर्न छोड्छन् या तपाईँहरू जस्तै सोच भएका नेताहरूको पालो यी सबै दलहरूमा आउँछ त्यसपछि तपाईँहरूको दलमा तान लगाइदिने यो एकदमै राम्रो प्रश्न तपाईँले उठाइदिनु भयो दुई तिनवटा कुरा यसमा म भन्न चाहन्छु सबभन्दा पहिला एउटा समय थियो जति बेला राजनीतिक विचार राजनीतिक वादले ठुलो महत्त्व राख्थ्यो अहिलेको समय तपाईँले हेर्नुभयो भने डेलिभरी बिनाको वादले अथवा जनताको आकाङ्क्षा पुरा नगर्ने वादले वाद अस्तित्वमा रहँदो रहन्छ अथवा त्यो अर्थहीन हुँदो रहेछ तपाईँले भनेको जस्तो सुशासन समृद्धि र यो देशको स्वाभिमान हाम्रो मूल मुद्दा हो भन्यो भने यसले राजनीति बुझ्दैन सुशासन पनि राजनीतिक एजेन्डा हुन्छ भनेर भनिदिन्छन् कतिपयले होइन तर मैले अलिकति इन्टरप गरेँ मलाई मान्नुहोस् न अब भएको ठुला दुई दलहरूको कुराकानी गरौँ नेकपाभित्र एउटा अर्को जेनेरेसन रेडी हुँदैछ र भएका यिनीहरू सचिए उनीहरूले तपाईँले उठाउनु भएको सबै चिजको प्रत्याभूति गरे र डेलिभरी पनि दिन थाले सानो मुलुक हो डेलिभरी दिन थाले भ्रष्टाचारमा कमी आयो गरेन शून्य होला नहोला गरे मानिसहरूलाई शिक्षा स्वास्थ्यको गुणस्तरीय शिक्षा स्वास्थ्य दिन सुरु गरे र यिनीहरू यो मामलामा सचिए जुन सचिन केही गाह्रै छैन सचिए भने सकियो त तपाईँहरूको एजेन्डा सकियो त ल यसमा जुन सचिन कुनै गाह्रै छैन भन्नुभयो त्यो त एकदमै सरासर गलत कुरा किन हो भनेदेखि 30 वर्ष नसचिएको र त्यो संरचनागत रूपमै त्रुटिपूर्ण संस्थाहरू सचिन सजिलो छैन अहिले तपाईँले आशा गरेका भनिएका नेताहरूले यहाँ कर्मचारी सङ्गठन भङ्ग होस् भनेर काहीँ भनेको छ अनि एउटा कार्यालयमा 5-6 युनियनको बोर्ड झुन्डाएर ती नेता गएर सुशासन दिन सक्छन् अनि प्राध्यापक कुट्ने विद्यार्थी युनियन बनाएर उनीहरूले सुशासन दिन सक्छन् सचिए भने हामी अनुमान त गर्न सक्छौँ तर सचिने सङ्केत छैन एक दोस्रो कुरा जब देश सुसंस्कृत हुन्छ डेलिभरी दिने पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुने हो सुशासनकै एजेन्डामा प्रतिस्पर्धा हुने हो त्यहाँ पनि कसले कुन किसिमले सुशासन कति प्रत्याभूति त्यस हो तर त्यो सुशासनभित्र के हुन्छ कसले कति जस्तो भन्नुहोस् न शिक्षा र स्वास्थ्य हामी के भन्दैछौँ शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निःशुल्क हुनुपर्छ गुणस्तरीय हुनुपर्छ अनि मात्रै तपाईँको यहाँ जन्मिएको बच्चा र दार्चुलाको एउटा विकट गाउँमा जन्मिएको बच्चाले कमसेकम आधारभूत नैसर्गिक अधिकार नेपाली भएको नाताले समान पाउँछ हामी त्यो भन्दैछौँ मानिलिउँ एकदमै चेतना बढेछ र अहिलेका विकृत पार्टीहरूमा पनि सुसंस्कृत व्यक्तिहरू नेतृत्वमा पुगेछन् भने पनि त्यति बेला प्रतिस्पर्धा हुने भनेको राजनीतिक एजेन्डाहरूमा हो सुशासनका एजेन्डाहरूमा हो त्यस कारणले उनीहरू राम्रो हुँदैमा हामी इरिलेभेन्ट हुने होइन हामी इरिलेभेन्ट त्यति बेला हुन्छौँ जति बेला हामीले जनताका आवाजहरू उठाउन सक्दैनौँ र हामी नेतृत्वमा पुगेर पनि डेलिभर गर्न सक्दैनौँ हामी इरिलेभेन्ट हुन्छौँ नत्र हुँदैन जति पनि पुराना राजनीतिक दलहरू छन् त्यो दलले बनाएको आफ्नो त्यो विरासत छ त्यो विरासतलाई
भत्काउन सकिएला नसकिएला त्यसबारेको तपाईँहरूको तयारी तपाईँहरूको होमवर्क अथवा किनभने एउटा विरासतलाई अन्त्य नगराइकन नयाँ सुरुवात गर्न त सकिँदै सकिँदैन यो पुरानोको जालोलाई तोड्ने एउटा चुनौती तपाईँहरूसँग छ अनि नयाँ आफ्ना एजेन्डाहरूलाई जनतालाई हो है भनेर भोट हाल्नेसम्मको स्थितिमा पुर्याउनु पर्ने चुनौती छ यो बिचमा मैले अघि समय भनेको कारण यो बिचमा धेरै समय खेर जान्छ बरु त्यो सम्पूर्ण समय त तपाईँले एउटा कुशल पत्रकारको रूपमा धेरैलाई एउटा लाइनमा ल्याउनका लागि जुन गर्नुहुन्थ्यो त्यो योगदानले नै कम्पेरिटिभली त्यो पो गजब थियो कि भन्ने कहिलेकाहीँ सोच आउँदैन त्यो मलाई त आउँछ पटक्कै आउँदैन रविजी त्यो पटक्कै आउँदैन मैले दुईटा चुनौतीको कुराकानी गरे पत्रकारले अथवा कुनै पनि एकजना पेसाकर्मीले राज्यको सम्पूर्ण प्रणाली विकृत भएको एउटा संरचनाभित्र बसेर केही असल मानिसहरूले सिङ्गो देश रूपान्तरण कहीँ पनि कसैले पनि गर्न सकेको छैन त्यो प्रणालीगत सुधार नभइकन सिङ्गो देशको रूपान्तरण सम्भव छैन त्यसकारणले पत्रकारको रूपमा मैले गरेको हो लामो समय गरेको हो होइन त्यसबाट सन्तुष्टि पनि लिएको हो अब त्यसबाट कति परिवर्तनलाई सहयोग पुग्यो पुगेन मलाई थाहा छैन होइन तर सन्तुष्टि अहिलेसम्म चाहिँ धेरै पुगेको कम्पेरिटिभली धेरै पुगेको भन्छु मेरो जोडे अहिलेसम्म है कम्पेरिटिभली जुन अहिले तपाईँ गरिरहनु भएको छ त्योभन्दा कम्पेरिटिभली आजको मितिसम्म भोलि तपाईँले दिने डेलिभरीमा त्यो म चेन्ज गर्छु हो त्यसै कारणले गर्दाखेरि त्यो भ्रममा म रहिनँ होइन र राजनीतिक रूपमा परिवर्तन गर्नको लागि लामो समय म फेरि पनि भन्छु र तपाईँको कार्यक्रम मार्फत म फेरि पनि धेरै मान्छेलाई नेपालीलाई आग्रह के गर्न चाहन्छु भने दुई तहमा नेपालीहरू तयार हुनुपर्छ आफ्ना छोराछोरीलाई खाडी नपठाउने हो भने आफ्ना छोराछोरीलाई बुढेसकालमा युरोप अमेरिकाको भिजा खोज्न नजाने हो भने एउटा चाहिँ तपाईँ जस्ता नेपालीहरू यो देशै परिवर्तन गर्ने हो भने राजनीतिमा होमिनै पर्छ र त्यो पनि विकृत संरचनाभित्र प्रवेश गरेर होइन विकृत संरचनाभित्र प्रवेश गर्ने भनेको आफूले पद पाउने हो समष्टिगत परिवर्तन गर्ने होइन एक दोस्रो कुरा आम नेपालीले अघि तपाईँले भनेको जस्तो कुरा सुन्ने बेसकन खुफिया एजेन्टलाई भेट्यो भनेर गाली गर्ने बिचौलियालाई लगानी विदेशी व्यापारिक संस्थाको बिचौलियालाई लगानी बोर्डको प्रमुख बनायो भनेर आलोचना गर्ने होइन अनि त्यहाँबाट आफू सान गरेर बस्यो भनेर आलोचना गर्ने जनतालाई यत्रो कोरोनाको बेला राजधानीको खुला मैदानमा व्यक्ति र परोपकारी संस्थाले भात खुवाउँदाखेरि समाजवाद उन्मुख संविधान लेख्ने नेताहरू त्यही बाटो भएर हिँड्छन् तिनीहरूको दिमागमा र तिनीहरूको मनमा त्यसले छुँदा पनि छुँदैन यति आलोचना गर्दा गर्दै गएर फेरि त्यहीँ भोट हाल्ने हो भने दुःख आफ्नै परिवारले आफ्नै छोराछोरीले पाउने हो यो दुईटा तहमा आम रूपमा अनुभूति नभइकन जो सक्छन् तिनीहरू राजनीतिक रूपमा सक्रिय हुनु पर्यो राजनीतिक रूपमा सक्रिय नभए पनि राम्रो राजनीति गर्नेलाई सहयोग गर्नु पर्यो अब आविष्कार केन्द्र चलाइरहेका महावीर पुनलाई पनि तपाईँहरूलाई महावीर पुन पनि तपाईँहरूलाई चाहिने रङ्गशाला बनाइरहेको धुर्मुस सुन्दरी पनि तपाईँलाई चाहिने आँखा जचाइरहनु भएका सन्दुक रुहित पनि सायद तपाईँलाई चाहिन्छ होला प्रहरीमा राम्रो छवि बनाएका रमेश खरेलहरू पनि तपाईँलाई चाहिन्छ होला अब जनतासँग आनन्दले चलाएर म पनि चाहिन्छ चाहिन्छ मागमा पर्छु कि भन्ने आशा छ यस यो सबै जम्मा गरेर तपाईँले राजनीतिक दल चलाउनु खोज्नु भएको कि युट्युब च्यानल चलाउनु होइन यो वास्तवमा एकदम महत्त्वपूर्ण कुरा अब अर्को मान्छे अर्को क्षेत्रमा अब कुलमान घिसिङ पनि चाहिन्छ होला तपाईँलाई हरेक क्षेत्रमा ज जसले केही न केही गरेको छ र तारिफ बटुलेका छन् ती सबै मान्छे चाहिँ नि देशलाई चाहिन्छ भने त यो त कस्तो दल बनाउनु वास्तवमा कहिलेकाहीँ हामीले राम्रो मान्छेहरूले राजनीति गर्नुपर्छ भन्दा त्यही नै सुनिन्छ त्यही नै बुझिन्छ तर त्यो भन्न खोजेको के हो भने कतिपय राम्रो मान्छेहरूमा चाहिँ त्यो आफ्नो पेसागत दायराभित्र जुन राम्रो काम गरेको छ त्योभन्दा फैलिएर आम जनसमुदायलाई नेतृत्व गर्ने क्षमता पनि हुन्छ र त्यो राजनीतिको झैझमेला त्यो किचकिच त्यो षड्यन्त्र होइन त्यो द्वन्द्वहरू त्यो चुनौतीहरू सबै सामना गर्ने धैर्य पनि हुन्छ हो ती मान्छे चाहिँ चाहिन्छ भनेको हो सबै होइन किनभने कतिपय मान्छेमा त्यो शक्ति सक्दैनन् के उनीहरू साह्रै राम्रा मान्छे हुन् होइन
उदाहरणको लागि ल डाक्टर गोविन्द केसी भन्नुस् न हजुर मैले उहाँलाई तपाई राजनीतिमा आउनुस् भनेर कहिले पनि भनेको छैन अथवा हाम्रो विजय कुमार पाण्डे जीले मलाई अन्तर्वार्ता लिदाखेरि म पार्टीमा आए भने लिनु हुन्छ भनेर भन्नु भयो उहाँले मैले तपाईलाई चाहिँ स्थान हुँदैन तपाई यु आर एन इन्डिभिजुअल एनार्किस्ट तपाई व्यक्तिगत रूपमा अराजकतावादी मान्छे हो त्यस्ता अराजकतावादी मान्छेहरूले व्यक्तिगत रूपमा राम्रो काम गर्न सक्छन् जसरी महावीर पुनले गरिराख्नु भएको छ अब महावीर पुनलाई आएर तपाईँ राजनीतिमा मिसिनुहोस् भन्यो भने सम्भवतः उहाँमाथि अन्याय पनि हुनसक्छ अब उहाँले देखाउनु पनि सक्नु होला त्यो द्याट्स अ डिफ्रेन्ट थिङ तर अन्याय पनि हुन्छ त्यसो हुनाले राम्रो मान्छे भन्नुको अर्थ राजनीतिलाई केही बुझेर त्यो झैझमेला लिन र त्यसमा आउने चुनौतीहरू सामना गर्न सक्ने राम्रो मान्छे मात्रै भनेको हो अब तपाईँहरूले कन्भिन्स गर्न भनौँ अथवा हामी यस्ता हौँ है भन्नका लागि प्राय धेरै जस्तो फोरमहरूमा यो पछिल्ला दुई तिन वर्षमा मजाले बताइसक्नु भएको छ आफ्ना भन्ने कुराहरू त्यति धेरै बाँकी नराख्ने गरी बताइदिनु भएको छ यो अन्तर्वार्तामा पनि धेरै कुरा बताउनु भएको छ कतिपय कुरामा त बारम्बार तपाईँहरूले भनेको भनै भनिरहनु भएको छ दर्शकबिन आजको विषय तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो धारणा व्यक्त गर्नुहोला हामी तपाईँको कमेन्ट पढ्न बडो हतारिएका छौँ दसैँ तिहारको यो शरद ऋतुको समयमा यदि तपाईँलाई हाम्रो यो प्रस्तुति मन परेको खण्डमा तपाईँले हाम्रो च्यानललाई निःशुल्क लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला तपाईँको एक सेयरले हाम्रो भावना धेरै माझमा पुर्याउन सहयोग पुर्याउँछ भने तपाईँ जसरी एक सब्सक्राइब गरेर हामी माझमा सदस्य बन्नुहुन्छ त्यसले हामीलाई थप ऊर्जा दिन्छ नजिक रहेको बेल आइकन दबाउन त तपाईँ पक्का पनि भुल्नुहुन्न सामाजिक अभियन्ताहरू अब राजनीतिमा आउँदैछन् त भन्ने विषयमा आजको हाम्रो सामग्री रहेको थियो भने भारतीय र प्रमुख गुप्तचर प्रमुख सामन्त कुमार गोयलको नेपाल भ्रमण सिधा प्रधानमन्त्रीलाई प्रोटोकल मेचेर जुन भेटघाट भयो यो भेटघाटले कस्तो अर्थ राख्छ भन्ने विषयमा हामीले आजको धारणा प्रस्तुत गरेका छौँ आजको यो सामग्री प्रस्तुत गरेका छौँ हामीलाई हेर्दै गर्नुहोला अन्य भिडियोहरू पनि तपाईँले यहाँ अन्त्यमा देखिराख्नु भएको छ र अन्त्यमा यो स्क्रिनमा आएको भिडियोमा पनि एकपल्ट क्लिक गरेर हेर्नुहोला यो भिडियो पनि तपाईँको निम्ति खास अनि विशेष छ भन्दै आज्ञा हुन चाहन्छु हौस् त सबको जिन्दाबाद